सबैमा नमस्कार। आज हामी तपाईलाई बाँके राष्ट्रिय निकुञ्जमा लिएर गइरहेका छौँ। यो बाँके राष्ट्रिय निकुञ्ज जङ्गल एकदमै घना जङ्गल छ। यहाँ अहिले हामी यो हाइवेमा हिँडिरहेका छौँ। अब हाइवेबाट केही अगाडि गइसकेपछि, शमशेरगञ्जबाट केही अगाडि गइसकेपछि हामी चाहिँ यहाँदेखि दाहिने लाग्नेछौँ। तपाईँको जङ्गलको बाटो एकदमै हल्का कच्ची बाटो पनि छ। जङ्गल पुरै जङ्गल छ र जङ्गलको बिचमा हामीले चाहिँ यो सोलरबाट जङ्गली जनावरहरूलाई पानी खानलाई सजिलो होस् भनेर हामीले चाहिँ पम्पिङ गर्दैछौँ। पम्पबाट चाहिँ सोलर राखेर बोरिङ गरेर पानी तानेर तपाईँको चाहिँ यो जनावरहरूलाई सजिलो होस् भनेर हामीले त्यो सम्पन्न गर्दैछौँ, त्यो कार्य सम्पन्न गर्दैछौँ। त्यसको लागि हामीले धेरै ठाउँमा काम गरेका छौँ। यो एउटा साइडमा मैले तपाईँलाई लिएर गइरहेको छु र यो यहाँदेखि चाहिँ हामी शमशेरगञ्जभन्दा अगाडि आइसकेपछि हामी यो ठ्याक्कै यहाँदेखि चाहिँ दाहिने लागेर हामी चाहिँ यो ओभरी वनपथ भन्नेबाट हामी यहाँभित्र छिर्यौँ। एकदमै जङ्गलै जङ्गल, घना जङ्गल छ। बिचमा एकदम बाटो कच्ची बाटो छ तर घना जङ्गल छ। एकदमै डरलाग्दो वातावरण, एकदम रमाइलो पनि छ, फेरि रोमाञ्चक पनि भइरहेको छ। यहाँदेखि भित्र बाटो अप्ठ्यारो छ भए पनि हामी यहाँ बिस्तारै भित्र गइरहेका छौँ अनि एकदमै रोमाञ्चक महसुस भइरहेको छ। अरू साथीहरूसँगै हामी गइरहेका छौँ। यहाँदेखि भित्र गइसकेपछि अब यहाँदेखि चाहिँ कच्ची बाटो छ। के अरे यो गाडीभित्र नजाने भएको हुनाले हाम्रो गाडी यहीँ राखेर हामी यहाँबाट हिँडेर जानेछौँ। यहाँबाट बिस्तारै हिँड्दै हामी चाहिँ काम भइरहेको ठाउँमा जाँदैछौँ। यो हाम्रो साइट हो। यसरी सोलर प्यानल जोडेर हामीले चाहिँ यो पानी तान्ने हो। यो पम्पिङ जोड्ने काम भइरहेछ, मोटर र पम्प र यो यसरी माथि तार जोड्दाखेरि यो जेसिबीको यो ट्र्याक्टरको जेसिबी टाइपको बकेटमा चाहिँ चढेर जोड्नुपर्ने बाध्यता छ। किनभने यो धेरै हाइट बनाउनुपर्छ। यो 22 फिट 25 फिट जति अग्लो गराउनु पर्ने हुन्छ। किनभने यहाँ हात्ती जनावरहरूले नोक्सान नपुर्याओस् सामानलाई भनेर हामीले चाहिँ यसलाई माथि गराउँछौँ र यो पम्पिङ जोडेर अब यहाँ चाहिँ यो बोरमा हालेर पानी तान्ने अब हामी प्रयास गर्दैछौँ। र यो बोरिङमा हालेर पानी आइसक्यो। अब अहिले सफा पानी आएको छ। केही बेरमा फोहोर पानी पनि आउँछ र बिस्तारै सफा हुँदै जान्छ। र हाम्रो 1 घन्टाको ट्राई गरिसकेपछि पानी आइसकेपछि यहाँ बिस्तारै यहाँ सबै खोल्सा पारिसक्यो पानीले गर्दाखेरि। एकदम चिरा पारिसक्यो यो माटो, पहिला यो थुपारेको माटोमा। अब बिस्तारै यो आफ्नो बाटो बनाउँदै जान्छ। पानी एकदमै फोहोर भइरहेको छ। केही समयमा यो सफा पनि हुँदै जान्छ। र यो पुरै यो खाल्टो चाहिँ यो पुरै भर्नुपर्ने, यो पोखरी पुरै भरिनुपर्ने, यो 2-4 दिन नै लाग्छ। अहिले त घाम पनि कम भएको हुनाले खासै त्यति स्पिड छैन, पानी बिस्तारै सफा भइसकेको छ अनि यो धेरै समय लाग्छ। यो पोखरी भरिनलाई भर्खरै हामीले आजदेखि चाहिँ गरेको यो बोरिङबाट चाहिँ हामीले पानी तानेर सोलर प्यानलबाट। तपाईहरुलाई पनि यस्तो सोलर प्यानलहरू आवश्यकता छ भने हामीलाई सम्झन सक्नुहुन्छ। भेरी राप्ती ऊर्जा प्राइभेट लिमिटेड, नेपालगञ्ज बाँके बाइपास रोड, 98 512 3022। धन्यवाद।